नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मोडलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट भन्ने गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र मोडलाई इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्नुभन्दा अगाडि हामी मोड भन्ने कुरा थोरै बुझ्छौँ। मोड भनेको त्यस्तो भ्यालु जुन चाहिँ धेरै युजमा आउँछ, मोस्ट युज भ्यालु नै मोड हो, अथवा यसलाई हामी भ्यालु विथ ग्रेटेस्ट फ्रिक्वेन्सी भन्छौँ। ग्रेटेस्ट फ्रिक्वेन्सी भनेको जसको फ्रिक्वेन्सी बढी छ त्यो नै मोड भ्यालु, अथवा मोस्ट रिपिटेड भ्यालु। अथवा फ्रिक्वेन्सी त्यो नै हाम्रो मोड हो। र अहिले हामीलाई यो क्वेसनमा इन्डिभिजुअल सिरिज दिएको छ र यसबाट मोड क्यालकुलेट गर्न हामीले दिएको अब्जर्भेसनलाई हेर्छौँ। र यो मध्ये सबैभन्दा बढी कुन चाहिँ भ्यालु रिपिट छ त्यो नै हाम्रो फाइनल्ली मोड हुन्छ। र यो दिएको अब्जर्भेसन मध्ये 8 भन्ने अब्जर्भेसन 3 चोटि रिपिट भएछ, 7 2 चोटि रिपिट भएछ, अरू अब्जर्भेसन रिपिट भएको छैन। र यो 7 2 चोटि रिपिट भएछ, 8 3 चोटि रिपिट भएछ, भनेपछि सबैभन्दा बढी 8 रिपिट भएछ। अब हामी एन्सर लेख्न सक्छौँ, हेन्स 8 इज रिपिटेड मोस्टली, भनेको 8 मात्र धेरै पटक रिपिट भएको छ। कति पटक भन्दा 3 टाइम्स, हेन्स द मोड इज 8। यो नै हाम्रो मोड भ्यालु हो, किनभने जुन चाहिँ भ्यालु म्याक्सिमम् नम्बर अफ टाइम्ससँग अकर भएछ, म्याक्सिमम् फ्रिक्वेन्सी जसको त्यो नै मोड हो। मोस्ट रिपिटेड भ्यालु नै मोड हो, र अहिले मोस्ट रिपिटेड भ्यालु हामीसँग 8 छ र यो नै हाम्रो मोड हो। धन्यवाद।